सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ दुर्घटना सम्बन्धी समाचारबाट। बारामा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटनामा 2 जनाको ज्यान गएको छ। ज्यान जानेमा बाराको स्वर्ण गाउँपालिका 7 सनफ्लावर टोल बस्ने 35 वर्षीय बिरुलाल यादव र भारतको मोतिहारी जिल्ला पूर्वी चम्पारण समरपुर 2 बस्ने 30 वर्षीय मेवा चन्द्रराय यादव छन्। आइतबार राति 10:30 बजे हुलाकी राजमार्गको बारा महागढीमाई नगरपालिका 8 थलही पुलमा बरियापुरबाट लङडा चौकतर्फ जाँदै गरेको प्र 02030004 प 7934 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा परि मोटरसाइकल सहित चालक र पछाडि सवार 2 जना पुलभन्दा 25 फिट तल खसेर गम्भीर घाइते भएका थिए। उनीहरूको उपचारको क्रममा कलैया अस्पतालमा 11:15 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिए। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा बजेटमाथिको नियमित छलफल स्थगित गरेर रासायनिक मलको विषयमा छलफल भएको छ। देशमा किसानले रासायनिक मल नपाएर खेती लगाउनै नपाउने अवस्था आएको भन्दै नेकपा एमालेले बजेटमाथिको छलफल स्थगन गरेर मलबारे विशेष छलफलको प्रस्ताव राखेको थियो। एमालेमा प्रमुख सचेतक विशाल भट्टराई लगायत 15 सांसदले स्थगनको प्रस्ताव राखेपछि सभामुखले बजेटमाथिको छलफल स्थगन गरेर मलबारे छलफल गर्न 2 घण्टाको समय छुट्याउनु भएको थियो। प्रस्ताव राख्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् भने विषयमा सरकारको जवाब माग गर्नु भएको छ। उहाँले मल केही दिनमा आउँछ भनेर मन्त्रीहरूले भने गरेको उल्लेख गर्दै कुन दिन किसानले मल पाउने हो त्यसको जवाब दिनुपर्ने बताउनुभयो। यस्तै बैठकमा एमालेकै सांसद खगराज अधिकारीले मल कहाँ आइपुग्यो भनेर सरकारले जवाब दिनुपर्ने भन्दै 4 लाख मेट्रिक टन नै मल ल्याउन माग गर्नु भएको। किसानलाई अहिले मल चाहिएको तर सरकारले आउने हिउँदसम्म पनि मल नल्याउने डर बढेको भन्दै मल आजै र अहिले चाहिएको बताउनुभयो। छलफलमा नेपाली कांग्रेसकी सांसद पर्वता चौधरी डीसीले भने सत्ता गठबन्धनबाटै मन्त्री बन्नेका कृषि मन्त्री महेन्द्र राय यादवको कारण सरकार बदनाम भइरहेको भन्दै आलोचना गर्नुभयो। संसदमा निकै दिनसम्म मल अभावबारे सांसदले प्रश्न उठाइरहेको बेला कृषि मन्त्री विदेश भ्रमणमा रहनु गैर जिम्मेवारीपन भएको भन्दै सांसद डीसीले काम गर्न नसक्ने मन्त्रीका कारण प्रधानमन्त्रीकै बेइज्जत भएको दावी गर्नुभयो। मल अभावबारे एमाले राखेको छलफल प्रस्तावमा सत्तारूढ दलकै सांसदले पनि समर्थन जनाएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले आगामी आर्थिक वर्षको बजेट मार्फत विभिन्न सामानको भन्सार तथा करको दर हेरफेर भएकोमा विरोध गरेका छन्। उनले आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अधिकृत व्यक्ति मार्फत करको दरमा तालीमाथि गरिएको आरोप पनि लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटासँग समय लिएर सांसद भट्टराईले विद्युतीय सवारी साधन, सेनेटरी प्याड लगायत सामग्रीमा कर वृद्धि गरिएको र अधिकृत व्यक्तिलाई बजेट निर्माणको अन्तिम दिन प्रवेश गराएको आरोप लगाए। उनले अर्थमन्त्रीले संसदको बैठकमा ल्याए त्यसबारेमा जानकारी गराउनु पर्ने माग पनि गरे। सांसद भट्टराईले अर्थ मन्त्रालयबाट त्यसो गर्नु राष्ट्रियघात भएको बताए। करको दर हेरफेर हुँदा नेपालका उद्योगहरू धराशायी भएको पनि उनले बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले मन नपाएर जनता आजित भएको बेलामा सरकार मौन धारण गरेर बसेको आरोप लगाएका छन्। प्रतिनिधि सभामा स्थगन प्रस्ताव पेश गर्दै सरकारका मन्त्रीहरू जिम्मेवार नबनेको कारणले किसानले मल नपाएको बताएका हुन्। उनले भने हाम्रो देशको मुख्य बाली धान वर्षमा 60 लाख मेट्रिक टन धान आवश्यक पर्छ।
10-12 लाख मेट्रिक टन धान आपुग हुन्छ। जुन वर्ष 30% आयात घटाउने भनेर बजेटमा कार्यक्रम ल्याइन्छ, त्यही वर्ष एक दाना पनि मल किसानले पाउँदैनन्। के आधारमा आयात घट्छ? खै सरकारसँग के कार्यक्रम छ? संसदमा अधिकांश सांसदहरूले मल अभावबारे कुरा राख्दा समेत सरकार बेखबर बनेको उनले बताए। यत्रो ठुलो अभावले जनता रोएर बसिरहेको बेलामा सरकार मौन धारण गरेर बसेको छ। मन्त्रीजीहरू कतै कुनै जिम्मेवार नभएको अनुभूति गर्न पाएको छैन। हामीले बजेटमाथि बोल्दा भन्यो, हामीले आजबाट खबरदारी गरेका होइनौँ। सरकार जनतालाई समस्या परेको बेलामा सहयोग गर्न सरकार बनेको हो, उनको भनाइ छ। रावल प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद झपट बहादुर रावलले संसदभित्र सरकारका मन्त्रीहरूको भण्डाफोर गर्ने चेतावनी दिएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिपक्षका सांसदहरूले आफ्नो लेटर प्याडमा लिएर गएको माग पत्र केही मन्त्रीहरूले विपक्षको हो भनेर स्यातीको खबर आफूले पाएको उल्लेख गर्दै सांसद रावलले त्यस्ता मन्त्रीहरूको आफूले संसदमै भण्डाफोर गर्ने बताएका हुन्। अराजक मन्त्रीलाई यहीँबाट जनताको तर्फबाट आफ्ना लेटर प्याड च्यात्ने मन्त्रीहरू, जनताले तपाईँका हात तपाईँको मुख च्यात्न नपरोस् भन्दै चेतावनी दिए। उनले प्रतिपक्ष दलका सांसदको लेटर प्याड नै च्यात्ने त्यस्ता मन्त्रीहरूको हात मुख च्यात्न नपरोस् भनी सचेत समेत गराए। किसानलाई रासायनिक मल र त्यसको भण्डारणको व्यवस्था गर्न पार्टी संसदीय दलको तर्फबाट प्रस्तुत जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै सांसद रावलले किसान मलको अभावमा छटपटाइरहेका बेला विदेश भ्रमणमा भएको भन्दै कृषि मन्त्री महेन्द्र राय यादवप्रति खेद प्रकट गरे। किसान मल नपाएर छटपटिरहेका बेला किसानहरू सिंहदरबारको मुख ताकेर बसिरहेका बेला सम्बन्धित विभागीय मन्त्री कानुनमा तेल हालेर किसानको समस्याप्रति बेखबर भएर विदेश सैर गर्ने कृषि मन्त्रीप्रति खेद व्यक्त गर्न चाहन्छु। सरकारले जनताको पक्षमा किसानको पक्षमा कुनै पनि काम गर्न नसकेको उनले बताए। सांसद रावलले 1 वर्ष बितिसक्दा पनि कुम्भकर निन्द्रामा रहेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गरे। प्रमुख प्रतिपक्षी एमाले संसदमा बजेटमाथिका छलफल स्थगनको प्रस्ताव दर्ता गराएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई सहित 15 सांसदले संसदमा जारी बजेटमाथिको छलफल रोकेर मलको बारेमा छलफल गर्नु पर्यो भन्दै स्थगनको प्रस्ताव दर्ता गराएका हुन्। किसानहरूले समयमा मल नपाएको र सरकार त्यस विषयमा गम्भीर नभएको भन्दै एमालेले स्थगनको सूचना संसद सचिवालयलाई दिएको छ। यो प्रस्तावमाथि अहिले संसदमा छलफल हुँदैछ। एमाले सांसदहरूले प्रतिनिधि सभा नियमावली 2075 को नियम 78 बमोजिम सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न बैठकको कार्यक्रम स्थगित गर्नुपर्ने माग सहित संसद सचिवालयमा स्थगन प्रस्तावको सूचना दर्ता गरेका हुन्। नेपाल कृषि प्रधान देश भएको हुँदा धान बाली लगायतका बालीहरूका लागि रासायनिक मल अत्यावश्यक भएको प्रस्तावमा उल्लेख छ। धान खेती सुरु हुने समय गुरिजन लाग्दा पनि मलको लागि कृषकहरू भौतारिँदै हिँडेको सांसदहरूले बताएका छन्। केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघ प्रदेशको निर्वाचन मङ्सिरको पहिलो साता हुने बताएका छन्। बर्दियाको बेलभार गाउँमा पत्रकारसँग कुरा गर्दै उनले भने, हामी संघ प्रदेशको निर्वाचनको तयारीमा छौं। स्थानीय तहको निर्वाचन मूलभूत रूपमा सफल भयो। प्रदेश र संघको निर्वाचनमा सफलतापूर्वक सम्पन्न भएर नयाँ सरकारले देशलाई समृद्धिको बाटोमा लाने विश्वास छ। निर्वाचनको मिति बारे गठबन्धन र प्रमुख प्रतिपक्षी दलसँग छलफल भइरहेको समेत बताए। गठबन्धनमा भित्र र प्रतिपक्षसँग कुरा गर्दा मङ्सिर पहिलो हप्ता र कार्तिक अन्तिम भन्ने कुरा भइरहेको छ। प्रधानमन्त्रीसँग छलफल गर्दा मङ्सिर पहिलो सत्तामा हुने सम्भावना बढी छ। उनले भने, चुनाव 2 चरणमा गर्ने कि 1 चरणमा भने छलफल भइरहेको छ। सकभर एकै चरणमा गर्ने कि भने छलफल भइरहेको छ। उनले निर्वाचन सफल भएपछि संहिता सिद्धि भएकाले अब कसैले हिलाउन नसक्ने दावी गरे।
त्रिभुवन विश्वविद्यालय त्रिवीको परीक्षामा सोधिने प्रश्नका सम्बन्धमा छानबिन समिति गठन भएको छ। रजिस्ट्रार तथा केन्द्रीय परीक्षा समितिका अध्यक्ष प्रा डाक्टर फैसल दाहालले प्रश्नपत्र हुबहु सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको जानकारी दिनुभयो। उहाँका अनुसार प्राध्यापक घनश्याम भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। रजिस्ट्रार दाहालले छानबिन समितिले 1 हप्ताभित्र प्रतिवेदन बुझाउन भनेको बताउनुभयो। त्रिवीको स्नातकोत्तर तह मानविकी तथा समाजशास्त्र संकायको परीक्षाका 2 विषयको प्रश्नपत्रमा हुबहु देखिएपछि त्रिवीले छानबिन समिति गठन गरेको हो। मानविकी संकायले जेठ 18 गते स्नातकोत्तर तह तेस्रो सेमेस्टरको अर्थशास्त्र विषय अन्तर्गत पब्लिक इकोनोमिक्स र जेठ 23 गते स्नातकोत्तर तहको राजनीति शास्त्रको पहिलो सेमेस्टरको इन्टरनेसनल पोलिटिक्स विषयको प्रश्नपत्र अघिल्लो वर्षको प्रश्नपत्रसँग हुबहु मिलेको थियो। 60.23 विषयको परीक्षामा 13 प्रश्न अघिल्ला 2 वर्षको हुबहु मिलेको छ। त्रिवीले विज्ञ समूहलाई प्रश्नपत्र बनाउन लगाए पनि प्रश्नपत्र सेट गर्नेको लापरवाहीका कारण अघिल्लो वर्षको प्रश्नपत्र दोहोरिने गर्दछ। आर्थिक समाचार। सरकारले ल्याएको बजेटमा प्रदेश सरकारको लागि 1,29,46,06,00,000 रुपैयाँ अनुदान दिएको छ। संघीय सरकारले 7 वटै प्रदेश सरकार र स्थानीय तहहरूलाई समानीकरण विशेष सशर्त र सम्पूरक अनुदान गरी 4 शीर्षकमा सरकारले बजेट छुट्याएको हो। प्रदेशतर्फ यो पटक सबैभन्दा धेरै बजेट बागमती प्रदेशमा र सबैभन्दा कम गण्डकी प्रदेशमा गएको छ। सबैभन्दा धेरै बजेट पाएको बागमती प्रदेशमा 20 अर्ब 32 करोड 66 लाख रकम हस्तान्तरण हुनेछ। बागमतीमा 8 अर्ब 40 करोड 46 लाख समानीकरण अनुदान, 10 अर्ब 9 करोड 20 लाख सशस्त्र अनुदान, 79 करोड विशेष अनुदान, 1 अर्ब 4 करोड समपूरक अनुदान छुट्याएको छ। सबैभन्दा कम वित्तीय हस्तान्तरणबाट अनुदान पाएको गण्डकी प्रदेशले 16 अर्ब 54 करोड 32 लाख रुपैयाँमा पाएको छ, जसमा 7 अर्ब 92 करोड 79 लाख रुपैयाँ समानीकरण अनुदान, सशर्त अनुदान 6 अर्ब 91 करोड 83 लाख रुपैयाँ, 86 करोड विशेष र 83 करोड 30 लाख रुपैयाँ सम्पूरक अनुदान पाएको छ। प्रदेश 1 मा 19 अर्ब 9 करोड 91 लाख रुपैयाँ वित्तीय हस्तान्तरण भएको छ, जसमा 9 अर्ब 82 लाख समानीकरणतर्फ, 8 अर्ब 69 करोड 69 लाख सशर्त अनुदानतर्फ, 47 करोड 50 लाख विशेष अनुदानतर्फ, 92 लाख सम्पूरक अनुदानतर्फ वित्तीय हस्तान्तरण भएको हो। यस्तै मध्य प्रदेशतर्फ 19 अर्ब 15 करोड 9 लाख रुपैयाँ हस्तान्तरण हुने भएको छ, जसमा 7 अर्ब 81 करोड 58 लाख समानीकरणतर्फ, 10 अर्ब 6 करोड 51 लाख विशेष अनुदानतर्फ, 49 करोड र समपूरक अनुदान 78 करोड रुपैयाँ हस्तान्तरण गरेको हो। लुम्बिनी प्रदेशमा समानीकरण अनुदान 8 अर्ब 54 करोड 17 लाख रुपैयाँ, सशस्त्र अनुदान र 8 अर्ब 71 करोड 22 लाख रुपैयाँ, 38 करोड 35 लाख रुपैयाँ विशेष अनुदान र सम्पूरकमा 73 करोड 90 लाख रुपैयाँ गरी 18 अर्ब 47 करोड 64 लाख पाएका छन्। यस्तै कर्णालीमा समानीकरण अनुदान 10 अर्ब 72 करोड 64 लाख रुपैयाँ, विशेष अनुदान 5 अर्ब 69 करोड 67 लाख रुपैयाँ, 66 करोड 80 लाख र सम्पूरक तर्फ 1 अर्ब 21 करोड 50 लाख रुपैयाँ गरी जम्मा 18 अर्ब 30 करोड 61 लाख रुपैयाँ हस्तान्तरण भएको। बजेटले सुदूरपश्चिम प्रदेशमा 17 अर्ब 55 करोड 83 लाख रुपैयाँ वित्तीय हस्तान्तरण गरेको छ, जसमा समानीकरण अनुदानतर्फ 9 अर्ब 75 करोड रुपैयाँ रहेको छ भने सशस्त्र अनुदानतर्फ 6 अर्ब 98 करोड 80 लाख रुपैयाँ, विशेष अनुदान 97 करोड 78 लाख र सम्पूरकमा 76 करोड 50 लाख रुपैयाँ बजेटले दिएको हो।
प्रदेश र स्थानीय तहमा जाने रकम प्रदेशमा गर्ने वित्तीय हस्तान्तरणतर्फ समानीकरण अन्तर्गत न्यूनतम अनुदान सबै प्रदेशमा गरेर जम्मा 15 अर्ब 35 करोड 80 लाख सूत्रमा आधारित अनुदान 43 अर्ब 77 करोड 3 लाख र कार्य सम्पादनमा आधारित गरेर 2 अर्ब 30 करोड 38 लाख गरी जम्मा 61 अर्ब 43 करोड 21 लाख रुपैयाँ हस्तान्तरण भएको छ। यस्तै सशस्त्रतर्फ 57 अर्ब 16 करोड 82 लाख हस्तान्तरण भएको छ, जसमा 15 अर्ब 72 करोड 30 लाख र पुँजीगत तर्फ 41 अर्ब 44 करोड 52 लाख रुपैयाँ रहेको छ। यस्तै विशेषतर्फ सबै प्रदेशमा गरेर 4 अर्ब 56 करोड 43 लाख रुपैयाँ हस्तान्तरण भएको छ। सम्पूरक तर्फ 6 अर्ब 29 करोड 60 लाख रुपैयाँ हस्तान्तरण भएको छ। प्रदेशमा गएको बजेट मध्ये 77 अर्ब 92 करोड 1 लाख रुपैयाँ चालुगत र पुँजीगत तर्फ 51 अर्ब 54 करोड 5 लाख रुपैयाँ हस्तान्तरण भएको छ। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्का चरम आर्थिक सङ्कट सामना गरिरहेको श्रीलङ्काले रुससँग इन्धन किन्न आफू बाध्य हुन सक्ने बताएको छ। एसोसिएटेड प्रेस एफी सङ्घको अन्तर्वार्तामा प्रधानमन्त्री रनिल विक्रमसिंघले अन्य स्रोतबाट इन्धनको जोहो गर्ने आफ्नो प्रत्यन हुने जनाउँदै रुसी तेल खरिद गर्न आफू खुला रहेको बताउनु भएको छ। युक्रेन आक्रमणको विरोधमा पश्चिम देशले मस्कोमाथि कडा प्रतिबन्ध लगाएर उसबाट ऊर्जा आयात बन्द गरेका बेला प्रधानमन्त्री विक्रमसिंघले रुसी तेल किन्न आफू खुला रहेको बताउनु भएको हो। बाह्य ऋण बाहिरिरहेको भए पनि उहाँले चीनबाट थप आर्थिक सहयोग प्राप्त गर्न आफू इच्छुक रहेको बताउनु भएको छ। आफ्नै कारणले आर्थिक सङ्कट सामना गरिरहेको श्रीलङ्कालाई युक्रेन युद्धले अझ प्रभावित पारेको बताउँदै आफ्नो देशले आउँदो 2 वर्षमा गम्भीर खाद्यान्न अभाव झेल्नुपर्ने सम्भावित परिस्थितिप्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। विदेशी मुद्रा सञ्चित लगभग रित्तिएको श्रीलङ्कालाई आर्थिक सङ्कटबाट पार लगाउन राष्ट्रपति गोटाबाय राजपक्षले प्रधानमन्त्री नियुक्त गर्नुभएको विक्रमसिंघले अर्थमन्त्री पनि हुनुहुन्छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।